महिला लघु वित्तले गरे यो आर्थिक वर्षकै सर्वाधिक लाभांश घोषणा, शेयर धनीलाई 45% बोनस। महिला लघु वित्त वित्तीय संस्था लिमिटेडले यो आर्थिक वर्षकै सर्वाधिक लाभांश घोषणा गरेको छ। संस्थाको असोज 22 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 45% बोनस शेयर र कर प्रयोजनका लागि 5% नगद गरी कुल 50% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। संस्थाले हालै मात्र अर्थात् गत माघ 30 गतेदेखि फागुन 5 गतेसम्म प्रति किता 100 रुपैयाँ अंकित दरमा 4 करोड रुपैयाँ बराबरको 4 लाख किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो। शिवम सिमेन्टले 29% लाभांश वितरण गर्ने डाक्यो साधारण सभा। शिवम सिमेन्ट लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको असोज 22 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 6औं वार्षिक साधारण सभा कार्तिक 16 गते मंगलबार होटल सोल्टी मोड काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। कम्पनीले 29% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। सभामा कम्पनीको सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम आर्थिक वर्ष 77-78 को मुनाफा रकमबाट शेयर धनीहरूलाई चुक्ता पुँजी 4 अर्ब 40 करोड रुपैयाँको 29% का दरले हुन आउने 1 अर्ब 27 करोड 60 लाख रुपैयाँ कर सहित नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, 4 अर्ब माथिको कारोबार। साताको पहिलो कारोबार दिन आज आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 18.53 अङ्कले घटेर 2662.58 बिन्दुमा पुगेको छ। नेप्से 0.69% ले घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 4.96 अङ्कले घटेर 479.78 बिन्दुमा झरेको छ। कुल 220 वटा कम्पनीको 72,51,744 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 49 करोड 80 लाख 43,581 रुपैयाँ बराबरको कारोबार भएको छ। स्टकका अनुसार आज कारोबार भएका 13 उपसमूह मध्ये 3 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 10 वटा उपसमूहको शेयर घटेको छ। आइतबार महिला लघु वित्त वित्तीय संस्था लिमिटेडको सर्वाधिक कारोबार भएको छ। संस्थाको 18 करोड 93 लाख 49,415 रुपैयाँ बराबरको कारोबार भएको हो। आइतबार सपोर्ट लघु वित्तको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसैगरी यस दिन शिवम सिमेन्टको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। नेपाल बंगलादेश बैंकले बढाएर गर्यो लाभांश घोषणा, 12% बोनस दिने। नेपाल बंगलादेश बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज असोज 24 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 12% बोनस शेयर र कर प्रयोजनका लागि 3.5% नगद गरी कुल 15.5% लाभांश वितरण गर्ने घोषणा गरेको हो। बैंकको लाभांश गत आर्थिक वर्षको तुलनामा बढेको हो। गत आर्थिक वर्ष 76-77 मा बैंकले आफ्ना शेयर धनीहरूलाई 6% बोनस शेयर र 2.42% नगद गरी कुल 8.42% लाभांश वितरण गरेको थियो। बैंकको उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न सानिमा बैंकले डाक्यो साधारण सभा, कार्तिक 7 गते बुक क्लोज। सानिमा बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको असोज 22 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 17औं वार्षिक साधारण सभा कार्तिक 14 गते आइतबार आम्रपाली ब्याङ्क्वेट बालुवाटार काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77
को सञ्चित मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 17% बोनस शेयर र कर प्रयोजनका लागि 0.89% नगद गरी कुल 17.89% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 7 गतेदेखि बुक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 6 गतेसम्म नेप्सीमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। अरुण भ्यालीको 10% बोनस पारित, 50% हकप्रत जारी गर्ने नयाँ सञ्चालक निर्वाचित। अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको 24औं साधारण सभाले शेयर धनीलाई आर्थिक वर्ष 77-78 को मुनाफाबाट चुक्ता पुँजीको 10% का दरले बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सभाले कर प्रयोजनका लागि छुट्याइएको 0.526% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत स्वीकृत गरेको छ। कम्पनीको साधारण सभाले 10% बोनस शेयर पश्चात कायम हुने चुक्ता पुँजीको 1/0.5 अर्थात् 50% हकप्रत शेयर जारी गर्ने प्रस्ताव समेत पारित गरेको छ। यसका साथै सभाले आगामी 4 वर्षका लागि नयाँ सञ्चालक समितिको समेत निर्वाचन गरेको छ। निर्वाचनबाट शेयर धनीहरू मिलन खड्का, रमेश प्रसाद नेउपाने, जीवनराज साक्य र सलिना नेपाललाई निर्वाचित गरेको छ। प्रस्ताव अन्तर्गत 1 नम्बरमा आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन पारित गर्ने। धन्यवाद। लेखा परीक्षकको प्रतिवेदन सहितको आब 2077-78 को वासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने। कम्पनी ऐन 2063 को दफा 111 अनुसार आर्थिक वर्ष 2078-79 का लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने। अब यसमा के छ तपाईलाई चाहिँ भने हैन एकदम पुरानै हो र चाहिँ जी पौडेल एन्ड एसोसिएटले गर्नु भएको हो। पहिला चाहिँ आइपी मैनालीले गर्दै आउनु भएको रहेछ। अब अहिले चाहिँ जी पौडेल एन्ड एसोसिएटले गर्न गइरहनु भएको छ र नयाँ हो। पहिला पनि गर्नुभएको हो तर अब यो 3 वर्षको कार्यमा चेन्ज गरिरहनुहुन्छ उहाँहरू। त्यसमा चाहिँ शुल्क चाहिँ 3 लाख रुपैयाँ दिने गरी हामीले चाहिँ तपाईलाई सहमति गरेका छौँ। अब अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले निर्माण गर्न लागेको माथिल्लो काबेली 2 जलविद्युत आयोजना 15 मेगावाटका लागि ऋण स्वीकृति गर्ने सम्बन्धमा अब तपाईहरुले यो आयोजना चाहिँ हामी विद्युत खरिद बिक्री सम्झौता गरिसकेपछि बिचमा फेरि विशेष आयोजन सभा गर्ने अवसर बन्ला नबन्ला तर हाम्रो काम छिटो छरितो गराउनका लागि अहिले हामीले अग्रिम सहमति लिएर तपाईहरुसँग ल्याएको छौं। यसलाई पनि चाहिँ तपाईलाई ध्वनि ताली ध्वनिद्वारा चाहिँ स्वीकृति गरिदिनु अनुरोध छ। कम्पनीको नियावलीमा व्यवस्था भएपछि सञ्चालकहरूको निर्वाचन सम्बन्धमा यो चाहिँ हाम्रो अर्को कार्यक्रममा आउँछ। अब विशेष प्रस्तावको रूपमा है त 24औं वार्षिक साधारण सभा प्रयोजनका लागि शेयर दाखिल खारेज बन्द भएको मितिसम्म कायम शेयरधनीहरूलाई आर्थिक वर्ष 2077-78 को मुनाफाबाट चुक्ता पुँजीको 10% का दरले बोनस शेयर र 0.526% कर प्रयोजनका लागि नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्ने सम्बन्धमा काबेली 2 जलविद्युत माथिल्लो काबेली 2 जलविद्युत आयोजनाको निर्माणका लागि आवश्यक पर्ने पुँजी लगानीका लागि यस कम्पनीको 24औं वार्षिक साधारण सभाबाट पारित बोनस शेयर पश्चात कायम हुने कम्पनीको चुक्ता पुँजीको 1/0.5 1:0.5 को अनुपातमा हक र शेयर जारी गर्ने सम्बन्धमा बोनस शेयर जारी गर्दा खण्डीकृत भएमा खण्डीकृत शेयर सम्बन्धी शेयरधनीको नाम जगडा राख्ने सम्बन्धमा बोनस शेयर तथा हक र शेयर वितरण पश्चात कम्पनीको पुँजी वृद्धि हुने भएकाले कम्पनीको प्रबन्धपत्र तथा नियमावलीहरूमा प्रस्ताव गरिए बमोजिम संशोधन गर्ने सम्बन्धमा प्रस्ताव त हामीले पुस्तकमा पढ्न पाइहाल्यौँ। कम्पनीको नियमावली तथा प्रबन्धपत्रमा आवश्यक संशोधन गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्वीकृति लिने क्रममा आवश्यक थपघट वा परिमार्जन गर्नु परेमा सो गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने सम्बन्धमा हक प्लस शेयर जारी गर्दा अन्य आवश्यक कुरा
फेरबदल गर्नुपर्ने भएमा सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने सम्बन्धमा। धन्यवाद शेरधनी महानुभावहरू। अब 24औं वार्षिक साधारण सभाका सामान्य प्रस्ताव र विशेष प्रस्तावहरू दुवै सहस्वरूपले छलफल पश्चात चाहिँ पास हुन सफल भएकोमा हामी सबै शेरधनी महानुभावहरूमा चाहिँ बधाई छ। म अब चाहिँ यो सामान्य प्रस्तावको 5औं नम्बर कम्पनीको नियमावलीमा व्यवस्था बमोजिम सञ्चालक समितिको निर्वाचन सम्बन्धमा भन्ने अब यसलाई दोस्रो कार्यक्रममा चाहिँ का लागि म सभाको दोस्रो कार्यक्रममा प्रवेश गर्न चाहन्छु। कम्पनीको नियमावली प्रबन्धपत्रमा व्यवस्था भएअनुसार हरेक 4 वर्षमा सञ्चालकहरूको निर्वाचनको कार्यक्रम रहने हुँदा उक्त निर्वाचन सम्बन्धी कार्यक्रम अगाडि बढाउन निर्वाचन अधिकृत श्री रविन्द्र ढुङ्गाना सरलाई म चाहिँ अनुरोध गर्दछु। कम्पनीको सञ्चालकको लागि चाहिने जम्मा खुल्लातर्फ 3 जना र महिलातर्फ 1 जना 4 जना मात्र उम्मेदवारी कायम रहनु भएकोले मिति 2078 साल 6 महिना 22 गते दिनको 1 बजे उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्ने कार्य भएको थियो र यसरी नामावली प्रकाशन गर्ने कार्य भइसके पश्चात यस कम्पनीको नियमावली बमोजिम 5 जनाको सञ्चालक समिति रहने व्यवस्था रहेको र सो 5 जना सञ्चालकहरूमध्ये 1 जना स्वतन्त्र सञ्चालक, 3 जना खुला सञ्चालक र 1 जना महिला सञ्चालक गरी जम्मा 5 जना हुनुपर्नेमा स्वतन्त्र सञ्चालकपछि सञ्चालक समितिले नै नियुक्त गर्ने व्यवस्था भएको हुनाले हाल 4 जनाको मात्र सञ्चालक समितिको लागि निर्वाचनको प्रक्रिया अगाडि बढाइएको थियो र सो सम्बन्धमा जम्मा खुल्लातर्फ 3 जना मात्रै र महिलातर्फ 1 जना मात्रै उम्मेदवारी कायम रहनु भएकोले अन्तिम नामावली जुन प्रकाशन भएको थियो सोही नामावलीमा उल्लेखित व्यक्तिहरू नै यस कम्पनीको सञ्चालकमा चयन हुनुभएको कुरा प्रथमतः म सादर निवेदन गर्न चाहन्छु। र यसरी यस कम्पनीको अन्तिम नामावलीमा प्रकाशित उम्मेदवारको नामावली अनुसार खुल्लातर्फ श्री जीवनराज साक्य, कामना वडा नम्बर 15 डल्लु काठमाडौँ, उहाँ सञ्चालक पदमा निर्वाचन भएको बेहोरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री रमेश प्रसाद नेउपाने, कामना वडा नम्बर 31 नयाँ बानेश्वर काठमाडौँ, उहाँ पनि सञ्चालक पदमा निर्वाचित हुनुभएको बेहोरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री मिलन खड्का, ललितपुर महानगरपालिका वडा नम्बर 12 लगनखेल ललितपुर, र उहाँ पनि सञ्चालक पदमा निर्वाचित हुनुभएको बेहोरा व्यक्त गर्न चाहन्छु। र त्यसै गरी महिलातर्फ श्री सलिना नेपाल, कामनपा वडा नम्बर 31 बानेश्वर काठमाडौँ, उहाँ पनि महिला सञ्चालकमा नियुक्त हुनुभएको कुरा व्यक्त गर्न चाहन्छु। सोल्टी होटलले डाक्यो साधारण सभा, शेयरधनीको हात खाली। सोल्टी होटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको असोज 22 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 47औं वार्षिक साधारण सभा मङ्सिर 28 गते मङ्गलबार कम्पनीको रजिस्टर्ड कार्यालय ताचल काठमाडौँमा भर्चुअल माध्यमबाट सञ्चालन हुनेछ। कम्पनीले लाभांश प्रस्ताव गरेको छैन, त्यसैले कम्पनीका शेयरधनीहरूको हात खाली हुने भएको छ। साधारण सभा प्रयोजनका लागि कम्पनीले मङ्सिर 6 गतेदेखि मङ्सिर 28 गतेसम्म बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र सभामा भाग लिन सक्नेछन्। मेगा बैंकले 1 अर्ब 16 करोडको जग्गा किन्ने। मेगा बैंक नेपाल लिमिटेडले 1 अर्ब 16 करोड रुपैयाँ बराबरको जग्गा किन्ने भएको छ। बैंकको आज असोज 24 गते आइतबार बिहान बसेको सञ्चालक समितिको बैठकले कर्पोरेट कार्यालयको भवन निर्माण गर्ने प्रयोजनका लागि काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा 1 अर्ब 16 करोड रुपैयाँ बराबरको जग्गा खरिद गर्ने निर्णय गरेको बैंकले नेप्सेमा एक सूचना प्रकाशन गर्दै जानकारी दिए। 100ले बढ्यो सुनको भाव, 5 रुपैयाँले बढ्यो चाँदी। आज आइतबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 90,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,175 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ।